नमस्कार म प्रेम किरा तपाईलाई स्वागत गर्छु मुङ्गान टिभीमा र आज यहाँ हामी आएको छौ दरिङको लुङसेल क्षेत्रमा र यहाँ यो गोरुबथान अन्तर्गत गोरुबथानको ब्लक अन्तर्गत यो कालिम्पोङ डिस्ट्रिक्ट नै पर्दो रहेछ र हामी यहाँ आएका छौ र यहाँ हामीले आउँदा भेट्न सक्यौ कि हाम्रो यहाँ लेप्चा कल्चरलाई जोगाएर राख्नु हुने एउटा लेप्चा कल्चरलाई चाहिँ उहाँले साँचेर राखेर उहाँले त्यही कल्चरलाई चाहिँ आफ्नो धरोहर सरह उहाँले घरमा इन्स्ट्रुमेन्टहरूदेखि लिएर बाजा गाजा हाई हतियारदेखि लिएर सम्पूर्णलाई साँचेर राखेर साथसाथै उहाँले बजाउनु पनि उत्तिकै हुँदो रहेछ र हामी स्वागत जनाउँछौँ यहाँलाई आफ्नो छोटो परिचय यहाँ हाम्रो दर्शक समक्ष राखिदिनुहोस् नमस्कार मेरो नाम भेनसिंह लेप्चा हजुर म यहाँ दरिङ लुङसेल यहाँ यो क्षेत्रमा छौँ मेरो यहाँको जन्मथलाई मेरो यहीँ नै हो अनि विशेष मैले यहाँनिर एउटा आफ्नो जातीयलाई लिएर आफ्नो कल्चर आफ्नो वेशभूषालाई लिएर आफ्नो भाषालाई लिएर म यो क्षेत्रमा छौँ र यस क्षेत्रमा तपाईँ मैले जन्मदेखि नै बस्दै आउनु भएको है तपाईँ पुर्खाहरू नै यहाँनिर बस्दै आउनु भएको हजुर इतिहास पुर्खाहरू त यहाँ खास पुर्खाहरू आउनु चाहिँ अलिकति बाहिर भएरै आएको हो अनि मेरो बाउदेखिको यता चाहिँ बाउ बाजेपालदेखि यता चाहिँ हामी जन्मथलाई नै जन्मथलाई नै यहाँनिरै अब आफ्नो व्यवसायहरू लिएर कतिवटा आफ्नो कार्यक्रम र साथै आफ्नो जीविका चलाउनु हुँदैछ यहीँ बसेर र तपाईँ यहाँ फिलहाल चाहिँ के कार्य गर्नुहुन्छ फिलहाल म अहिले चाहिँ यहाँनिर मेरो यो घर नजिकै यो क्षेत्रमा एउटा स्कुल छ यो स्कुल चाहिँ विशेष यहाँनिर यो स्कुलको नाम चाहिँ यहाँनिर पुनुग्यावाज स्कुल लेप्चा राजाको नाममा एउटा स्कुल भएकोले पुनुग्यावाज चाहिँ तपाईँको लेप्चा राजा हजुर यो यस यो ठाउँमा चाहिँ जन्मेको हजुर उहाँको एउटा इतिहास रहेको ले चाहिँ अनि यहाँनिर चाहिँ मैले चाहिँ अब एउटा लेप्चा राजा जन्मेको ठाउँमा के गर्नुपर्छ अनि आफ्नो कल्चरलाई आफ्नो जातीयलाई वेशभूषालाई आफ्नो सबै भाषालाई बचाइ राख्नुपर्छ भन्ने मेरो ध्येय मेरो जोड यही छ अनि यहाँनिर म एउटा स्कुलमा यहाँनिर स्कुलमा म एउटा कल्चरको जिम्मेवारी मैले निभाइरहेको छु अनि यो कल्चरमा चाहिँ अब मैले चाहिँ आफ्नो वेशभूषामा आफ्नो भाषामा म नाचगान गराउँछु बाहिर फिल्डमा पनि जान्छु म प्रदर्शन गर्छु विभिन्न ठाउँहरू बोलाउनुहुन्छ अनि त्यहाँनिर चाहिँ मेरो एउटा टिम छ एउटा टोलीलाई लिएर म जाने गर्छु त्यहाँनिर प्रदर्शन गर्ने गर्छु तपाईँले आफ्नो टिम चाहिँ स्कुलकै स्टुडेन्टहरूलाई लिएर बनाउनु भएको छ कि हजुर मैले आजभन्दा धेरै दुई तिन वर्ष अगाडि चाहिँ यहाँको गाउँको भाइ बहिनीलाई अलिकति ठुलो ठुलोलाई अनि कति उनीहरूलाई ज्ञान भएको उनीहरू अलिकति ठुलोहरूलाई चाहिँ मैले यसरी अगाडि लाने गर्थ्यौँ अनि जब मैले स्कुलमा जिम्मावारी भएपछि म स्कुलको एउटा कल्चर टिचर भएकोले गर्दा मेरो त्यो जिम्मावारी भएकोले गर्दा म स्कुलबाटै निकाल्न चाहन्छु अहिले स्कुलकै मेरो एउटा टोली छ सानो नानीहरू छ जस्तै मेरो छोरा गाउनुहुन्छ म चाहिँ बजाउँछु अनि उहाँको साथीहरू छ अहिले अलिकति स्कुल छुट्टी भएकोले गर्दाखेरि बाहिर छ आफ्नो आफ्नो परिवारमा छन् हजुर र दर्शकवृन्द हामीसँग यहाँ जोड्नु भएको छ यहाँ कल्चरल डिपार्टमेन्ट भनौँ स्कुलको एउटा शिक्षक कल्चरलाई लिएर लेप्चा जातिको कल्चरलाई लिएर र हामी उहाँसँग यही कल्चर विषय नै बात गरिरहेका छौँ र अहिले फिलहाल म तपाईँलाई सानो क्वेसन गर्नु चाहँदाखेरि फिलहाल हामी यहाँ टाउकोमा एउटा टोपी लगाइरहेको छौँ जो चाहिँ एउटा बाँसको एउटा कुनै जाति बाँसकै प्रकारले यो बुनिएको हो देख्दैछौँ प्रशस्त है हामीले र यो टोपीकै बारेमा फर्स्ट चाहिँ तपाईँले यसकै विषयमा सुरु गरिदिनुहोस् हजुर टोपी चाहिँ अब यो यो टोपी हामीले लगाइरहेको छौँ नेपालीमा अब सबैले टोपी भनेर चिनिन्छ अनि हाम्रो लेप्चा आफ्नो भाषामा एउटा आफ्नै नाम छ अनि यसलाई ख्याक्तप भनेर भनिन्छ है अनि ख्याक्तप यसमा पनि अब टोपीमा पनि हाम्रो डिजाइनहरूमा विभिन्न प्रकारको डिजाइनहरू छ विभिन्न नामहरू छन् यो टोपी विशेष गरी
कहिले देखि चाहिँ सुरु गरेको पुर्खै देखि नै लगाउँदै आएको यो है यो पुर्खै देखि नै आएको यसको विशेषता चाहिँ के छ यो माने बाँसले नै बुनेर लगाउँछ हजुर यो चाहिँ अब हाम्रो विशेष गरी यो बाँस भन्दाखेरि लेप्चामा चाहिँ मतलब पो पनि भनिन्छ अनि यो चाहिँ हाम्रो लेप्चा जातिले चाहिँ सबैभन्दा बेसी यो बाँसलाई नै प्राथमिकता दिन्छ यसलाई नै धेरै ठाउँमा हजुर यसको मूल्य पनि हामीले सुन्दामा आउँदा है अलिकति हाई नै हुन्छ भन्ने सुनेको थियो है यसको कस्तो प्रकारको चाहिँ छ अहिले यसको चाहिँ टोपी यो थ्याक्तपको चाहिँ एकदमै मूल्य छ यसमा चाहिँ तपाईँको आफ्नो आफ्नो लेभल अनुसारको छ अनि यो हामीले अलिकति साधारण प्रकारले लाउँछौँ साधारण हो योभन्दा अझै अलिकति माथिल्लो लेभलमा पनि छ अझै डिजाइनमा अनि यसमा चाहिँ अब एकदमै राम्रो डिजाइनमा अब अलिकति के भन्नु भन्दा क्वालिटी अलिकति त्यसमा छ हजुर दाम चाहिँ क्वालिटी अनुसार हजुर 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 त्यही अनुसारले हजुर र हामीसँग छ दर्शकवृन्द उहाँ हुनुहुन्छ साथसाथै उहाँको छोरा पनि हुनुहुन्छ है दुईजना यहाँनिर बाउ छोरा बस्नुभएको छ उहाँहरू एउटा आफ्नो संस्कृति एउटा जुन कल्चर छ उहाँलाई बचाएर राख्नु हुने उहाँहरू हुन्छ र उहाँ बाउ छोराले अति नै मिठो प्रदर्शन पनि गर्नुहुन्छ जो हामीले प्रिभियस भिडियोमा तपाईँहरूलाई सानो डेमो अनुसार दिएका थियौँ र आज उहाँले एउटा मिठो गीत तपाईँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ र छोराको एउटा सानो गीत हामी सुन्नेछौँ माइ नेम इज ल्याङचुङ लेप्चा आई स्टडी क्लास 7
टक्सिमो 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 त्यो भनेको चाहिँ धन्यवाद है दर्शकवृन्द हामी सँग अहिले गाउनु हुँदै थियो हाम्रो सानो भाइ यङचोङ लेप्चा र नानी तपाईसँग सानो है सानो वार्तालाप गरौ र यो गाउनु है यति मिठो गाउनुहुन्छ तपाईको स्वर पनि यति मिठो र गायन जुन कला जुन गायन प्रक्रिया छ त्यो पनि एकदमै मिठो तपाईले यो कसरी सिक्दै आउनु भयो माने कुनै क्लासहरु गर्नु भयो कि आफै सिक्दै आउनु भयो कि हैन म त घरमै आमासँग सिक्छु घरमै आमासँग आमा पनि संगीतमा एकदमै रुच्नु भएको है यहीबाट बुझिन्छ भनिसि फ्यामिली नै संगीतमा एकदम है रुच्नु भएको छ फ्यामिली नै एउटा संगीतलाई माया गर्नु हुने र एउटा कल्चरलाई अपनाएर संगालेर लानु हुने फ्यामिली नै हामी यहाँ भेटेको छौ र एकदम बधाई छ तपाईहरुलाई है र नानी तपाईले अब बाबा आमाबाट यसरी सिक्दै आउनु भयो है र फ्युचरमा के सोच्नु भएको छ कस्तो प्रकारले एउटा है एउटा सिंगर ठुलो हुने जाने कि कल्चर संगाल्दै जाने कि के सोच्नु भएको छ सिंगर हुने सिंगर हुने सिंगर कस्तो प्रकारको सिंगर हुँदै हुनुहुन्छ तपाई एउटा लोक आफ्नो भाकालाई लिएर गर्नुहुन्छ कि कमर्सियली अरु प्रकारको गर्नुहुने आफ्नै आफ्नै कल्चरलाई नै है संगालेर कल्चरलाई उहाँले माया एकदमै गर्नुहुन्छ र साथसाथै उहाँले आफ्नो कल्चरको यस्तो गीतहरु आफ्नो कल्चरकै पोशाक लगाएर एउटा दर्शक मित्र तपाईहरुको समक्ष यहाँ प्रस्तुत भइरहेको छ र उहाँलाई एकदम तपाईहरुको आशीर्वादको खाँचो छ र हामी फेरि अग्लो अघिल्लो चरणमा जाँदै हामी फेरि यहाँ हाम्रो हेनछिरिङ दाई ज्यूसँग फेरि कुराकानी गर्ने छौ र दर्शकवृन्द अहिले हामीले सुन्यौ यति मिठो एउटा लेप्चा गीत जो हाम्रो भाइ यङचोङ लेप्चाले गाउनु भयो र साथमा बजाउनु भयो हाम्रो यङछिरिङ ज्यू उहाँले यो जुन इन्स्ट्रुमेन्ट बजाउनु भयो त्यही बारे हामी उहाँसँग प्रश्न गर्ने छौ र जुन तपाईले यो इन्स्ट्रुमेन्ट बजाउनु भयो यसको नाम चाहिँ के भयो यसको नाम चाहिँ तपाईको सारा संसारले चिन्ने एउटा भाषामा हो भनेदेखि नेपाली भाषामा पनि टुङ्ना भनेर चिनिन्छ अनि एकादशमा सोधासोध गर्दा यो के चीज भन्दा टुङ्ना भनिन्छ है टुङ्ना भनेपछि सबैले यो चाहिँ टुङ्ना रहेछ भनेर बुझिहाल्छ तर हाम्रो आफ्नो लेप्चा भित्र आफ्नो लेप्चा भाषामा हो भनेदेखि यसलाई आफ्नो लेप्चामा आफ्नै नाम छ यसको चाहिँ तुम्बप भनेर भनिन्छ हजुर तुम्बप हजुर तुम्बप चाहिँ यसलाई लेप्चा भाषामा लेप्चा भाषामा यसमा तीनटा स्ट्रिङ हुन्छ है हजुर यो स्ट्रिङ चाहिँ अब तपाईको जति पनि हाम्रो लेप्चा कल्चरमा भन्नु लेप्चामा चाहिँ जति पनि हाम्रो इन्स्ट्रुमेन्टहरू हुन्छ यो चाहिँ अरुसँग त्यति मिल्दैन हाम्रो चाहिँ अलिकति के भन्नु एक्स्ट्रा हुन्छ हजुर एक्स्ट्रा इन्स्ट्रुमेन्टहरू हुन्छ जस्तै यो तीनटा स्ट्रिङले नै यो सबै हाम्रो लेप्चा गीतहरुमा सबै यसमा मिल्छ बजाउन सकिन्छ यो म्युजिक हाल्न सकिन्छ यो तीनटा स्ट्रिङले हजुर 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 यसले नै कभर गर्नुपर्छ तीनटा स्ट्रिङले नै कभर गर्नुपर्छ हजुर तपाईले जुन प्रकारले यो एउटा गीतमा अहिले भखर धुन बजाउनु यो तीनटा स्ट्रिङको सहारले मात्रै बजाउनु भयो हामीले देख्छौ कि जुन गिटारहरुमा भन्नु अरु इन्स्ट्रुमेन्टमा हामी जुन चाहिँ फ्रेट हुन्छ यो गिटार त्यसको यो बीचमा बजाउँछ नि है हजुर हजुर तपाईले जुन मैले अघि देख्दै थिए तपाईले यो फ्रेटको यो चाचा एउटा धर्का छ त्यहाँ चाहिँ नि चाहिँ थिच्नु हुँदै थियो जुन प्रकारको हाम्रो गिटारमा हुने यानिर एउटा उयो पनि हुन्छ नि त हैन स्ट्रट बसेको छ तपाईको यसमा चाहिँ चेस्ट त्यसमा छैन हजुर छ धर्का मात्रै कोरेको हजुर पनि ट्युन चाहिँ तपाईलाई थाहा छ कि हजुर जस्तै अब यो चाहिँ आफूले अब बजाइ बस्दा खेरि चाहिँ सबै यो हामीलाई एउटा के भन्नु ब्यालेन्स अनि हामीलाई यो नलेजमा पसिसकेको हामीले त्यो ज्ञान पाइसकेछ यहाँ यहाँ यस्तो चित्दा यस्तो अब यो यसले यस्तो हुन्छ भन्ने चाहिँ हामीलाई एकदमै प्रवेग भइसकेको यो बनाउनु चाहिँ कस्तो प्रकारले भन्छ किन काठलाई युज गरिन्छ र यो जुन हामी देख्दैछौँ एउटा छाला जस्तो देख्छौँ हजुर हजुर योहरू सब प्रकारको के यो काठ रुखमा चाहिँ तपाईँको यो बनाउँदाखेरि चाहिँ यो राम्रो खालको सन आउने बत्ने चाहिँ तपाईँको यो रुख कटर भन्छ रुख कटर त्यसको पनि बनाउँछ अनि यस्तो फलेदो फलेदोको रुख भन्छ त्यो फुल्छ नि त्यसको पनि बनिन्छ त्यहाँदेखि यो तपाईँको रातो सिरिस हजुर सिरिस हजुर त्यसको पनि बनाउँछ सबैको सबै रुखको हुँदैन कोही गरौँ हुन्छ त्यो त्यति सन दिँदैन यसको चाहिँ राम्रो उयो दिन्छ त्यो यो रुखहरूबाट चाहिँ रुख चाहिँ हजुर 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 छानेर हजुर हजुर
अनि यो जुन यहाँ माथि हामी देख्दै छौ यो लेयर यो चाहिँ के काट त हैन हजुर यो काट माथि भने यो काट लागो छ यसमा एकदमै पतुलो बनेर जस्तै गिटारको माथि उसले त्यस्तो प्रकारले खासमा त यहाँ नि र अहिलेको मोडलमा चाहिँ अब जस्तै यो छाला लाउँछ छाला हजुर यो चाहिँ अलिकति पहिलाको मोडल यो जस्तो अलिकति सिक्लै भनौं न हजुर त्यो समयको अलिक धेरै वर्ष अगाडिको यो हजुर अवश्य दर्शकवृन्द तपाईले देख्नु भयो यति मिठो धुन उहाँहरुले बजाउनु भयो र छोराले साथमा साथ दिएर मजाको मिठो एउटा लेप्चा सङ गाउनु भयो है र अब हामी उहाँसँग यसरी धेरै कुराकानी गर्दै जाँदाखेरि हामीले यहाँ नि सारङ्गी देख्यौ है डम्फु देख्यौ बाँसुरी देख्यौ यस्तै प्रकारको साथमा देख्दा देख्दै पनि हामीले यहाँ नि एउटा चीज के देख्यौ भने यो चीज देख्यौ जुन चीज चाहिँ हामीले पहिला पहिला राख्यौ पुर्खाहरूको समयमा चाहिँ यो ओजन गर्नुमा प्रयोग गरिन्थ्यो अरे है जो चाहिँ हामी हाम्रो समयसम्ममा थिएन हामी जब जन्म्यौँ त्यति बेला त अब एकदम मोडर्न टेक्नोलोजीले भेटिसकेकै थियो भनौँ र आयो यो पुर्खाहरूदेखिमा चाहिँ यसमा चलन थिएछ कि एउटा कुनै चिजको ओजन गर्ने र यस विषय हामी सोध्नेछौँ है याङ छिरिङज्यू हेन छिरिङज्यू तपाईँले यसको विषयमा बताइदिनुहोस् कि यो जुन चाहिँ छ यो एउटा वेट गर्ने है ओजन गर्ने भन्नुहुँदै थियो र यसको विषयमा चाहिँ थोरै हामीलाई जानकारी दिनुहोस् हजुर यो चाहिँ तपाईँले सोधिहाल्नु भयो जुन समयमा पुर्खाहरूदेखि लिएर चलाउँदै आएको यो है ओजन गर्ने है जस्तै नेपालीमा पल्ला भनिन्छ है अनि हाम्रो लेप्चा भाषामा यसको पनि आफ्नै भाषा छ आफ्नै नाम छ हजुर यसलाई चाहिँ तपाईँको सङ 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 हजुर तौलिने हजुर सङ यसमा चाहिँ तपाईँको अहिले त त्यो छटाङ भन्ने बुझ्दैन रहेछ बजारतिर पनि एक छटाङ दिनुहोस् न भन्दाखेरि पहिलाको ओजन हजुर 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 अहिले चाहिँ केजी यो छटाङलाई चाहिँ सौ भन्दैछ एक सौ दुई सौ भन्दो रहेछ कि बजारतिर मसला दिन हजुर एक छटाङ मसला दिनुहोस् न भन्दाखेरि कस्तो छटाङ हो भन्छ हो अन्त अहिले चाहिँ अब सौ भन्नुहुँदो रहेछ है सौ भनेर मात्रै चिनिँदो रहेछ अनि यसमा चाहिँ पुर्खादेखि चलाउँदै आएको विशेष यो लेप्चा जाति हाम्रो लेप्चा जातिले चलाउने अनि यसमा चाहिँ तपाईँको यहाँनिर एक सौदेखि लिएर तपाईँको दुई केजी सामानको यहाँ सबै ब्यालेन्स मिलाएर हजुर मिलाएर हामीले धर्काहरू देख्दैछौँ हजुर यो धर्का चाहिँ हजुर हजुर खिपिएको छ जुन चाहिँ यही खिपेकै कुरा गर्नुहुँदैछ उहाँले है यसलाई हजुर यो धर्का छ धर्कामा अब तपाईँको एक सौ तौलिनु छ भने अब यो दर्कामा ठ्याक्कै डोरी लायो राख्यो अनि जस्तै अब तपाईँको आधी केजी एक पावा तौलिनु छ भने तपाईँको दर्का दर्का ठक ठक मिलाएको छ त्यसमा चाहिँ अब यो डोरी लानु पऱ्यो डोरी लाएर जब ओजन गर्दा चाहिँ तपाईँको ब्यालेन्स यो सिधा भएपछि यति भयो है तिमीलाई लु यति एक केजी हो भने एक केजीमा दर्का पुर्यायो ठक्कै एक केजी तौलिदियो है सङ्का हजुर हजुर यो ब्यालेन्स हजुर लेप्चामा लेप्चा दाजुभाइमा लेप्चाभित्र गाउँ समाजमा आफ्नो दाजुभाइमा लिनदिन गर्दाखेरि चाहिँ अब लेप्चा भाषा बेसी चलाइन्छ अनि यसमा चाहिँ अब कसैले एक केजी मागेको छ भने एक केजी बनिँदैन त्यति बेला आफ्नै भाषाले सङ्काट हजुर सङ्काटको ठाउँमा ल्याउनु पऱ्यो है त्यो दर्कामा ल्याए सङ्काट भनेर तौलेर दियो है दुई केजी चाहिएको छ भने दुई केजीको एकैचोटि लिएर दर्कामा राख्यो सङ्नेट भनेर हजुर यसरी तौलेर पुर्खादेखि लिएर चलन अहिलेसम्म नै यही अब यो चाहिँ विशेष अब यो कुराहरूलाई चाहिँ अहिलेको वर्तमान यो समयमा हेर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ एकदमै हराएर गइरहेको छ हजुर अहिलेको हाम्रो भाइ बहिनी नानीहरू र युथहरूलाई जवान जवानीलाई यो कुराहरू कतिजनालाई कतिले चिन्दैन चिन्दैन नि हजुर यसरी हामीले साधारण रूपमा यसरी हेर्दा पनि यो के हो हजुर वेट अब यस्तो गाँठो देख्छौँ है एकपट्टि मात्रै छ अब युजली हामीले एउटा धक्तराजु भनौँ या पल्ला भनौँ दुईपट्टि बराबर हुनुपर्ने विचारमा चाहिँ देख्दाखेरि चाहिँ यो अचम्मको लाग्दो रहेछ है तर तपाईँले भनिहाल्नुभयो कि ओजन चाहिँ यस्तो प्रकारले गरिन्छ हजुर यो ओजन चाहिँ तपाईँको यसले चाहिँ यो चाहिँ भनौँ अब तपाईँको दुईपट्टि हुँदाखेरि चाहिँ यो चाहिँ ढक भनौँ न हजुर ढकको काम चाहिँ यसले गर्छ हजुर जब ठक्कै सामान राखेर यहाँ सिधा भनेपछि लेभलमा आएपछि चाहिँ ठक्कै लु तिमीलाई एक केजी पुग्यो भनेर पुग्यो त्यो विश्वास
dora nai, tiu prakarle nai, purkha dikin chalaireko, tara aile wartama yo samay ra ma chha yo chij haru ekdamai haraira jandaicha, hajur. Hasta darshak brinda tapaile dekhnu bhayo yeti abo aitihasik kura bhanu euta palla jun yesto prakarle prayog garinthecha jo aile bilupta hudai gayeko chha hai, abo khasaima hune yesko prayog garera euta ke bhanu aile ta jun yo yugma अलिकति उयो छैन प्रयोग गर्ने योग्य छैन किनभने मोडर्न टेक्नोलोजीले कहाँ पुगिसकेछ धेरै हाल त वेट गर्ने मेसिनहरु यत्रत्र सम्म हुन्छ है कहीं पनि झुण्डाएर हामीले सक्छौ टेक्नोलोजी त्यहाँ सम्म पुगेछ अब टेक्नोलोजी अघि बढ्दै गएकोमा हामीले यो युज गरिरहन पनि मिलेन है तर हामीले यो चीजलाई नकार्नु चाहिँ भएन है हामीले सँगले राख्नु पर्छ आफ्नो पुर्खादेखि चलिरहेको कल्चर हो यो हामीले एउटा म्युजियममा मात्र पाइन्छ तर आज हामी यहाँ एउटा लेप्चा घरमा आइपुगेको छौ र यहाँ हामीले यसरी पाउँदा खुशी पनि लाग्यो उहाँले एउटा कल्चरलाई साचेर राख्नु भएको छ र दर्शकवृन्द उहाँलाई एकदमै यो कुराले उहाँले आफ्नो उयोलाई कल्चरलाई जोगाइराखेको हामी एकदमै खुशी छौ र उहाँलाई बधाई पनि दिन चाहन्छु कि उहाँले एउटा कल्चरलाई जोगाएर जाओस् र भावी पिढीहरूलाई पनि उहाँले यसरी नै एजुकेट गराउँदै जाओस् यो विषयमा भन्ने हामीले कामना गर्दै हामी दोस्रो एउटा चीज देखेका छौँ र त्यही चिजप्रति हामी जानेछौँ कि हामीले यहाँमाथि देखिरहेको छौँ म आफै झिक्ने झिक्दैछु यो चीज देखिरहेको छौँ है अब यसरी युजली हेर्दाखेरि हामीले एउटा सर्पको सेप देखिरहेको छौँ यो चिजहरू पनि हामीले देखेका थिएनौँ र यो एउटा काठले बनिएको रहेछ यो विषयमा हामी हेन छिरिङज्यूसँग एउटा प्रश्न गर्नेछौँ है यसको विषयमा पनि हामीलाई बताइदिनु विशेष यो चाहिँ तपाईको पहिला पुर्खा देखिन लिएर भनौं न अहिले हामी जति पनि पुर्खा देखिन लिएर कुरा नै चलिरहेको छ हामी बातचीत भइरहेको छ अनि पुर्खा त्यो समयमा चाहिँ अब तपाईको गाउँ बस्तीमा चाहिँ जस्तै गाई जब पाल्छ दूध दुन्छ है त्यतिबेला डायरी लाने कुराहरु थिएन अनि आफै घरमा बाँसको ढुङ्रो काटेर जमाइरा है त्यनेर घिउ मुई भन्ने कुराहरु मुई पालेर घिउ निकाल्ने कुराहरु अनि कति जनाले चाहिँ अब हातले नै मुई पारेपछि त्यो बिच गोलिन्छ घिउ गोलिएपछि चाहिँ हातले नै निकाल्ने तर हाम्रो लेप्चा मा चाहिँ अब लेप्चा दाजुभाइमा चाहिँ लेप्चा परिवारमा चाहिँ यो काठको बनाएको यसले चाहिँ जस्तै त्यो ढुङ्रोबाट ठक्कै घिउ भन्नेपछि चाहिँ यसले चाहिँ घिउ निकाल्ने हो अनि यसको नाम चाहिँ मुक्यो भन्छ लेप्चा नाम चाहिँ मुक्यो नेपाली नाम चाहिँ यसलाई अब अहिले मलाई थाहा छैन कतिले भन्छ यो घिउ निकाल्ने त्यतिमै सिमिक राख्नुहुन्छ अन्त लेप्चामा चाहिँ मुक्यो हजुर यसलाई युजली के परेन एउटा काठ साधारण काठ हजुर साधारण काठ भन्दा यो तपाईको काठमा पनि अलिकति उयो छ यसमा चाहिँ यो लुते खन्यौँ दुधेलोको भनिन्छ हजुर यो हजुर दुधेलोको रूपको चाहिँ बनाउँछ हजुर त्यसमा चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ तपाईँको यो घिउहरू नटालिने जस्तै हजुर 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 त्यसमा हजुर त्यही त हातले निकाल्दा पनि हात अम्लातिर घिउ आउने पुरै घिउै यु हुने क्या भित्र तर यसले चाहिँ अलग्गै निकाल्ने हजुर हाम्रो दर्शकवृन्द देख्नुभयो यो सानो चिज छ है यसको पनि ठुलो काम रहेछ र यो निकै खिएको पनि देख्दछु यसको प्रयोग म अब बुझ्न सकिन्छ कि पुरै भएको थियो भनेर है र हामी यस्तो यस्तो चिजहरू तपाईँहरू समक्ष ल्याएका छौँ जुन हामीले एउटा अब कतिवटा एउटा म्युजियम कल्चरल म्युजियमतिर मात्र भेट्न सकिन्छौँ र आज यसरी बातचित गरेर र हामी अब यहाँ धेरैवटा इन्स्ट्रुमेन्टहरू पनि देखिरहेका छौँ हामीले युजली बाँसुरीमा देखिरहेको छौँ छवटा जुन डुलोहरू हुन्छ जुन अमला राख्ने र माथि एउटा सास फुक्ने एउटा हुन्छ जम्मा सातवटा तर यहाँ हामी देख्छौँ चारवटा मात्रै सास जम्मा पाँचवटा भनौँ एउटा सास हाल्नेले एउटा भयो र जुन अमलाको चाहिँ चारवटा मात्रै छ र यो अलिकति हामीलाई साइजमा पनि ठुलो देखिरहेको छौँ है तर यो पनि दुईवटा मात्रै चारवटा मात्रै देखिरहेको छौँ यहाँ छवटा हुनुपर्ने खासैमा गरेर भन्ने हामीले एउटा अघि बात पनि भयो है र यो जुन बाँसुरी देख्दछु यसको विशेषता के छ यो चारवटा मात्रै हुनुको विशेषता चाहिँ के यो विशेष
लेप्चा बासुरी हजुर यसमा चाहिँ अब लेप्चा अघि मैले तपाईलाई भने नि लेप्चा जातिको जति पनि इन्स्ट्रुमेन्टहरु हुन्छ त्यो चाहिँ सबै अलिकति एस्टा अरु सँग गएर मिल्नु मिल्दैन हजुर अनि यो चाहिँ हाम्रो लेप्चामा एकदमै यसले चाहिँ एउटा के भन्नु एउटा मान्यता एउटा के भने यसको चाहिँ एउटा भ्यालु छ हजुर अनि यो चाहिँ लेप्चामा पुन्थोङ फ्लिट भनेर भनिन्छ हजुर पुन्थोङ फ्लिट हजुर अनि यसमा चाहिँ अब अरु बासुरी जस्तो बजाइरा हुँदैन आफ्नै लौ त्यो लाउनु पर्छ अनि त्यसमा अलिकति यो के भन्छ कति त अलिक लामै पनि हुन्छ कति अलिकति छोटो हुन्छ त्यसमा चाहिँ अब त्यति म बजाउनु त्यति सक्दुम न र पनि म अहिले प्र्याक्टिस गरिरहेछु यो कोशिश गरिरहेछु अझै राम्रो बजाउने आज यो त्यति राम्रो बाँसको पनि पाएको छुइनँ यो अलिकति मोटो भएकोले त्यति राम्रो चाहिँ बज्दैन र पनि यो सिम्पलको लागि चाहिँ मैले एउटा राखेको पछिबाट म एकदमै यो जो गर्ने मेरो उयो छ हजुर यसमा चाहिँ एउटा बजाउने जसले बजाउँछ जसले कोसिस गर्छ उसले चाहिँ अब दुईवटा यहाँनिर एउटा बाली पोथी भन्छ त्यो दुईवटा सन चाहिँ निकाल्नु सक्नुपर्छ निकाल्नु पर्छ इन्स्ट्रुमेन्ट भालेपछि कि साउन्ड मात्रै सनमा सनमा इन्स्ट्रुमेन्ट चाहिँ एउटै हो हजुर सनमा चाहिँ भालेपछि कसरी चाहिँ छुटाउनु सक्छ जस्तै यसमा एकदमै लामो इको सिस्टम इको आउँछ नि त्यस्तो प्रकारले जानुपर्छ तर यो अलिकति बाँस मोटो भएकोले त्यो खालको म तान्नु सक्दैन हजुर अलिकति सुविधा साह्रो पर्छ यसमा अलिकति मोटो बाँस भएकोले गर्दा हजुर कि मिठो धुन जुन बजाउनु भयो है त्यो भाका हजुर यही हो हजुर यही हो भाका यही हो हजुर जुन त्यो धुन थियो है त्यसको के नामहरू छ यसको धुन चाहिँ जस्तै तपाईँको आफ्नो यो यसमा लाउने धुन त्यो आफ्नै नामहरू छन् तर यस्तो यो तपाईँको जस्तै अब हाम्रो गेस्टहरू कुनै कार्यक्रमहरू हुँदाखेरि हामीले एउटा गेस्ट त्यहाँनिर हामीले बोलाएको हुन्छौँ अनि त्यसमा चाहिँ उहाँलाई एउटा स्वागत भन्छौँ होइन स्वागतमा पनि उहाँलाई त्यो गेस्टलाई लिएर आउँदाखेरि यो बाँसुरीमा ल्याउनु सकिन्छ अनि त्यति बेला चाहिँ यो बाँसुरी यो पुन्थोङ फ्लिट चलाउँछ अनि त्यसमा चाहिँ मैले अहिले भाषा जुन स्वर निकालेँ नि शब्द त्यो त्यही हजुर प्रयोग हुन्छ हजुर यसलाई तपाईँले आफै स्वयं बनाउनु भएको यो चाहिँ मैले मलाई एकजना साथीले दिनुभएको हजुर हजुर के गर्नु र दर्शकवृन्द हामीसँग उहाँले यति मिठो मिठो बातहरू गर्नुभयो है यति राम्रो राम्रो इन्स्ट्रुमेन्ट बजाएर पनि देखाउनु भयो र उहाँले सारङ्गी पनि उत्तिकै राम्रो बजाउनु हुँदो रहेछ उहाँले टुङ्गुना बजाउनु भयो बाँसुरी बजाउनु भयो धेरै कुरा उहाँले बजाउनु हुँदो रहेछ साथसाथमा जोगाडहरू पनि गर्नुहुँदो रहेछ उहाँले सांस्कृतिक हाई हतियारहरू लिएर है हामीले यहाँनिर देखेका छौँ कि यो चिज उहाँको देखिरहेका छौँ यो विषयमा पनि उहाँलाई प्रश्न गर्नेछौँ र यो जुन हामीले साधारण रूपमा नेपाली भाषामा भनौँ है हँसिया देखिरहेको छौँ हँसिया जस्तै तर यो थोरै अलिक लामो गएको छ नि हजुर अन्त यसको विषयमा अलिकति हामीलाई बताइदिनुहोस् न यो हँसिया हजुर यो चाहिँ अब तपाईँको धेरै उमेर खाएको भनौँ धेरै तपाईँको मोटामोटी 200 वर्ष हजुर हजुर अनि पहिलाको समयमा लेप्चा जातिले यो चलाउने गर्थ्यो हजुर यसको नाम चाहिँ के पर्यो नाम चाहिँ यसको लेप्चामा आफ्नै नाम छ यसलाई चाहिँ यो लेप्चामा चाहिँ यो सुर्दु भान भन्छ सुर्दु भान हजुर यो अलिकति लामो हुनुको कारण चाहिँ
कारण चाहिँ मलाई पनि सबै उयो त थाहा छैन जस्तै मलाई सुविधाकै निम्ति साइट डिजाइनमा त्यो समयमा त्यो डिजाइनहरु थिएन जस्तो मलाई लाग्छ है अहिले त विभिन्न डिजाइनहरु बनाउँछ सिकलहरु है तर त्यो समयमा त त्यो डिजाइनहरु हाल्ने पनि थिएन होला तर अब लेप्चा जातिले चाहिँ यो कुरालाई चाहिँ अब युज गर्नुहुन्थ्यो यसको प्रयोग चाहिँ मेन गरी घाँसहरु काट्ने घाँसहरु जस्तै अब सुंगुर चारोहरु भन्नु है गुर्बोहरु त्यस्तो फार्नेहरु हजुर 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 अनि अहिले यो बियरहरु भनौं न अहिले यस्तो खालको बनाउन सकिँदैन निकै समय लाग्छ अब यो काठहरु त्यो समयको यो रुखहरु अर्कै रुखहरु हो यो रुखहरु अहिले पाउन सक्दैन त्यति साह्रो पक्का चीजहरु हो विलुप्त हुँदै हजुर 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 र दर्शकवृन्द हामीले देखेछौ है आई हतियारमा पनि आइपुग्यो हामीले अरु पनि धेरै कुरा देखेका छौ यहाँ नि हजुर र यहाँ हामी यहाँ राखदिदै र वहाको यहाँ एक कुनामा देख्दछौ यो फुलहरु जुन हामीले सदनमा देखिरहेको छ है यसको पनि विशेषताहरु बताइदिनुस् न यो उयो गर्दै म आफै 20 को आज यो मतलब हजुर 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 हो त्यो निकाल्नुस् योहरू हामी देखिरहेको छौँ है यो पनि बाँसले नै बनिएको हजुर यो बाँसले नै बनिएको यसको नाम चाहिँ मैले त फुर्लुङ भनिहालेँ फुर्लुङ होइन यो चाहिँ नेपालीमा चाहिँ पाथी भनेर चलाइन्छ जति बेला चाहिँ अब तौलिने जस्तै धान कोदो मकै इत्यादि है त्यति बेला हाम्रो लेप्चा जातिले यो कुरालाई चलाउँछ अनि यो यो भरि दिँदा चाहिँ एक पाथी है दुई पाथी भन्दा चाहिँ एकदमै विश्वास एउटा विश्वासमा अडेर गर्ने त्यो समयमा पुर्खा समयमा अनि यो नेपालीमा चाहिँ अब पाथी भन्छ है हाम्रो लेप्चामा चाहिँ यो आफ्नै नाम छ तङ्री तङ्री भनेर चाहिँ हजुर तपाईँले भन्नुभयो यसको भोरी दिँदा एक पाथी हजुर एक पाथी अब यो बुनाइमा तपाईँको अलिकति ठुलो सानो भयो भने त्यो स्केल चाहिँ कसरी मिलाइन्छ माने यही त्यही होइन यही साइजको बुन्नुहुन्छ योदेखि सानो ठुलो हुँदैन जसले चाहिँ बुन्नुहुन्छ यो एकदमै यही स्केलमा हजुर त्यहाँनिर अलिकति ठुलो सानो भए त मिल्दैन त्यही कारण चाहिँ यही स्केलमा बुन्नुहुन्छ तर यो चिजहरू चाहिँ अब हराइसकेको हजुर मैले पनि एकदमै जो गरेको यो एकदमै धेरै समय बादमा चाहिँ मैले यो हासिल गरेको हजुर तपाईँले भनिहाल्नु भयो है पाथी एक पाथीको भोरी हजुर एक पाथी हुन्छ भने यो बुन्ने चाहिँ एकदम निपुण हुनु पर्यो निपुण हुनु पर्यो हजुर चाहिँ अब अर्को जति पनि बुनिन्छ एक साइजमा एक साइजमा हजुर हजुर ठुलो सानो गर्नु भएन हजुर तब चाहिँ यो विश्वास योग्य हजुर हजुर लिन दिनमा एकादशमा अब बुझा बुझ्नु है हजुर हजुर त्यसमा हुन्छ हजुर यो चाहिँ तुङ्ख्री लेप्चामा चाहिँ तुङ्ख्री हजुर नेपालीमा पाथी हजुर र हामीले दर्शकबिन्द पाथी पनि देख्यौँ धेरै कुरा देख्यौँ र अझै म है रोक्न चाहदिनँ किनभने यहाँनिर मैले धेरै कुरा देखेको छु म तपाईँलाई अर्को पनि चिज देखाउँछु यहाँनिर हामीले देख्दैछौँ यो एउटा यो के देख्दैछौँ भने बाँसले नै बुनेको छ है बाँसले जो चाहिँ यो दुईवटा पल्ला छ भनौँ एउटा ठुलो छ एउटा सानो छ जो चाहिँ यसरी छोप छोप्दाखेरि ठिकै मिल्दो रहेछ यसको विषयमा बताइदिनुहोस् नाम पनि पहिला के पऱ्यो होला यसको अब यो चाहिँ त्यो पुर्खा यो समयमा यो बाँसले नै भनेको अनि त्यो समयमा कतिवटा अहिले त धेरै चिजबिजहरू छ सानो सानो चिजहरू हालिराख्ने भट्टा भन्छ प्लास्टिकको धेरै कुराहरू निस्कियो त्यो समयमा पुर्खा त्यो समयमा थिएन अनि यो चोयाले नै बुनेको यो चिजहरू युज गर्नुहुन्थ्यो है अनि यसमा चाहिँ तपाईँको भुटेको मकैहरू हाल्ने है त्यसमा अब कतिवटा फलफुल चिजहरू हालिराख्ने अनि त्यो बेसी यही युज गर्नुहुन्थ्यो थालपेला थिएन हजुर यसमा चाहिँ हामी यति मिठो है ह्यान छिरिङज्यूसँग ह्यान छिरिङज्यूसँग बात गरिरहेको छौँ र हामीले फेरि क्रमशः अर्कोतर्फ जाँदाखेरि यहाँ देखेको छौँ यो चिज जुन चाहिँ सबै बाँसले नै बुनेको छ है तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि हरेक चिज तपाईँको बाँसले बुनिएको थियो बाँस चाहिँ कुन बाँस चाहिँ प्रयोग गरिन्थ्यो होला बाँसमा पनि भेराइटीहरू थुप्रै देखिन्छ है यो बाँसमा पनि तपाईँको चलाउँदा दुइटै चलाउँछ मौली बाँस अनि अर्को यो जङ्गलमा पाइन्छ यो तिते बाँस भन्छ होइन चोया बाँस हजुर अनि यो चाहिँ विशेष
यसको प्रयोग चाहिँ त्यही हो हामीले चामलहरु केलाउनु हो अनि जस्तै नेपालीले गोलो चलाउनु हुन्छ लेप्चा जातिले यो चलाउँछ हजुर यो पनि देख्यो है यसको ठूलो साइज हामी अरु देख्छौ है र हामी यहाँ देख्दछौ हामीले साधारण रूपमा झाडु नै भन्छौ यसलाई भन्नु त है यहाँ नि यो झुण्डाएको पनि देखे नि त नाम के रहेछ यसको है नाम स्पेसिफिक अर्कै दिनु भएको रहेछ लेप्चा मा चाहिँ है यो बताइ यो चाहिँ तपाईको आज पुर्खा त्यो समयमा पुर्खा बाजे पुर्खा त्यो समयमा चाहिँ अब विशेष आमा दिदी बहिनी बुजुर्गले भन्नु है त्यो समयमा त्यति यो अहिले त काङ्ग्यो सबैलाई थाहा भएको कुरा विभिन्न डिजाइन विभिन्न प्रकारको काङ्ग्योहरू निस्किएको छ त्यो समयमा काङ्ग्योहरू थिएन अनि हाम्रो दिदी बहिनी बुजुहरूले चाहिँ यो युज गर्नुहुन्थ्यो काङ्ग्योको रूप हजुर काङ्ग्योको रूप होइन जारो होइन यो जारो होइन यो चाहिँ तपाईँको जङ्गलमा पाउँछ नेपालीमा चाहिँ यो थाक्रो भन्छ थाक्रो हजुर अन्त यसको घाँस पनि खान्छ अनि त्यो पत्ताको बिसबाट चाहिँ निकालेको त्यति बेला चाहिँ त्यो समयमा पुर्खा समयमा यसलाई चाहिँ मजाले केलाएर अनि यसरी नै मुठा भनेर मैले एकजना बोजूसँग यो कुरो यो विषयमा लिँदा सोद्धाखेरि तपाईँको लिखा चाया त्यो माथि परे सबै झार्छ नि यसले हजुर अनि यसमा चाहिँ के छ भनेदेखि यसले कोरिँदा पनि त्यो घाउहरू नहुने इन्फेक्सन नहुने हजुर त्यो समयको अब अहिले त यो त अब जाडो भनिन्छ होइन घर बढाल्ने कुराहरूमा गर्छ तर यसको एकदमै मूल्य यसको एकदमै के भन्नु यसको मूल्य छ मूल्य चाहिँ जुन हजुर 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 पुर्खा समयदेखि नै यसले सबै युज गर्दै ल्याएको यहीलाई चाहिँ चलाउँछ थाक्रो थ्याक्टोट हजुर यसलाई चाहिँ के भन्नु हजुर फेन्डो है फेन्डो हजुर फेन्डो लेखेको छ र दर्शक मिन्द अघि मैले फेन्डो भन्दै भने कि यो त झाडुको विषयमा बोल्दैन क्षमा चाहन्छु म यो झाडु होइन फेन्डो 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 लेप्चामा चाहिँ फेन्डो हजुर र साधारण रूपमा पहिला जुन पुर्खाहरू हुनुहुन्थ्यो यसलाई काङ्ग्योको रूपमा काङ्ग्योको रूपमा जो हामीले कपालहरू कोर्ने गर्छौँ जो चाहिँ इन्फेक्सनहरू नहोस् भनेर उहाँहरू कति है त्यति बेलादेखि नै कति ज्ञानी हुनुहुन्थ्यो कति उहाँहरू मेडिसिनल भ्यालुहरू पनि बुझ्नुहुन्थ्यो है यसले एउटा इन्फेक्सन पनि लाग्दैन भन्ने ज्ञानहरू पनि उहाँलाई थाहा भइसकेको है घाउ घटेर हुँदैन भन्ने र हामी जुन कल्चर बचाउनुको उद्देश्य त्यही हो कि पुर्खाहरूले जुन कुरा त्यो सिकेर आए त्यो जुन कुरा उहाँले अब्जर्भ गरेर भनौँ एउटा अनुसन्धान गरेर एउटा उहाँले ज्ञान प्राप्त गरिसकेको कुराहरू हामी समक्ष छ जुन यो हामी प्रशस्त देखिरहेको छौँ यहाँनिर हाम्रो वरिपरि उहाँले साँचेर राख्नुभएको छ त्यो कुराहरू चाहिँ विलुप्त नहोस् भन्ने हेतुले उहाँले जुन सङ्ग्रह गर्नुभएको छ त्यसरी हरेकको एउटा उयसमा चाहिँ हुनुपर्छ भन्ने हामीलाई लाग्छ किनभने हामीले हाम्रो संस्कृति संस्कार जगेरा गऱ्यौँ भने हाम्रो पुर्खा मासिँदैन हाम्रो अस्तित्व मासिँदैन है हामी कन्टिन्युली जिउन सक्छौँ हामी अस्तित्वमा बाँच्न सक्छौँ भन्ने हामीलाई चाहिँ लाग्छ किनभने हामीले जुन आफ्नै कल्चर हाम्रो आफ्नै संस्कृति संस्कार जानेनौँ बुझेनौँ भने भोलिको दिनमा त्यो म्युजियममा पाइन्छ म्युजियमदेखि पनि हट्यो भने त यो जाति थियो हरेमा मात्र सीमित रहन्छ है हामी छौँ पछिसम्म हुनेछौँ भनेर बाँच्नुको निम्ति चाहिँ आफ्नो संस्कृति संस्कारलाई चाहिँ बचाएर राख्नु भन्ने मूल उद्देश्य नै हुन्छ जो चाहिँ उहाँले एकदमै ठुलो काम गरिरहनु भएको छ उहाँलाई एकदम हामी प्रशंसा गर्न चाहन्छौँ उहाँलाई मुमेन टिभीको तर्फबाट उहाँलाई एकदमै हामी खुसीसाथ उहाँलाई यो विषयमा उहाँलाई एकदम धन्यवाद पनि दिन चाहन्छु उहाँले आफ्नो संस्कृति संस्कारलाई जगाएर गरेकोमा र उहाँले आफ्नो सङ्गीतलाई पनि माया गरेर उत्तिकै अगाडि बढाउनुको निम्ति आफ्नो सानो छोरा जो हामीसँग हुन्छ याङचोङ लेप्चा सानो नानी उहाँले पनि यति मिठो गाउनुहुँदैछ लेप्चा भाषा उहाँले मजाले गाउनुहुन्छ बोल्नु पनि हुन्छ है सायद र यसरी उहाँले आफ्नो सानो नानीलाई आफ्नो नयाँ जेनेरेसनलाई पनि सिकाउनु पनि ठुलो कुरा हो है उहाँले आफ्नो नयाँ जेनेरेसनलाई सिकाउनु भयो पछि गएर उहाँले आफ्नो अर्को जेनेरेसनलाई सिकाउँदै जानुहुन्छ यो कन्टिन्युएसन चाहिँ हुँदै जानुपर्छ यो भएपछि चाहिँ हामीले आफ्नो
संस्कार संस्कृति जुन छ है यसलाई चाहिँ बचाएर राख्न सक्छौ यस विषयमा हाम्रो कल्चरकै विषय लिएर है यही विषयलाई चाहिँ लिएर हाम्रो दर्शकवृन्द जो लेप्चा जाति पनि हुनुहुन्छ अन्य जाति पनि हुन्छ सबै जातिलाई है जुन हाम्रो पहाड भेकतिर बसेर है बस्नु भएको छ उहाँहरुको निम्ति दुई शब्द राख्दिनुस् न ए हुन्छ विशेष मैले आफ्नो लेप्चा जातिलाई मात्रै यहाँ फोकस गरेको छुइनँ अनि विशेष यहाँनिर एउटा स्कुलमा यहाँनिर विभिन्न जातीय विभिन्न भाषा छन् अनि यसमा चाहिँ अब कल्चरमा म हुनुको तत्पर्य चाहिँ मेरो के छ भनेदेखि यहाँनिर जस्तै तामाङ भाषा पनि पढिन्छ स्कुलमा लेप्चा भाषा पनि छ नेपाली त नेपाली नै छँदै छ है अरु सब्जेक्टहरु भाषाहरु छ अनि त्यही यहाँनिर चाहिँ विशेष गरी चाहिँ हाम्रो लेप्चा र हाम्रो तामाङ चाहिँ एउटा नङ र मासु भएर बसेकै जस्तो यसरी मिलेर आफ्नो भाषा चलाइरहेको छ आफ्नो कल्चरलाई अगाडि प्रदर्शन गरिरहेछ जस्तै हाम्रो साटासाट छौँ हामी तामाङ भाषामा हामी सेलो गएर लेप्चाहरू नाचिदिन्छौँ गाइदिन्छौँ अनि तामाङहरूले पनि तामाङ जातिले पनि हाम्रो लेप्चा भाषा बोलिदिन्छ अनि गीत गाइदिन्छ अनि उहाँहरू पनि हाम्रो वेशभूषा लगाएर चाहिँ हाम्रो लेप्चा गीतमा चाहिँ उहाँहरूले डान्स गरिदिनुहुन्छ नाचिदिनुहुन्छ अनि बाहिर फिल्डमा पनि हामी यसरी नै मिलेर यहाँनिर स्कुलमा चाहिँ हामी मिलेर गर्छौँ एका हजुर हजुर आदर प्रदान गर्छौँ एका अर्कामा हजुर एकदमै यो चाहिँ हामी मिलेर एउटा प्रयोग हजुर हजुर आफ्नो आफ्नो कल्चरलाई जस्तै डम्फु बजाएर हजुर त्यस्तो प्रकारले तामाङको आफ्नो कल्चरलाई लिएर हामी यसरी मिलेर गर्ने गर्छौँ हजुरलाई एउटा बुझाबुझ हजुर अनि हजुर एउटा कल्चर दुई प्रकारकै सबैको भनौँ है हजुर बचाउने अनि मेरो फोकस चाहिँ छ अब यहाँनिर मेरो आफ्नो कल्चरलाई मात्रै होइन अनि अरू कल्चर पनि बाँचेर जाओस् भोलिको दिनमा राम्रो भएर जाओस् होइन एका दुस्रामा यसो मेलमिलाप भएर अगाडि बढेको म यही चाहन्छु हजुर अनि यही कारणले चाहिँ म सबैलाई समेटेर म काम गर्नु चाहन्छु एकदम राम्रो हजुर अनि अर्को कुरा चाहिँ के छ भनेदेखि अहिले यो स्कुलले गर्दाखेरि हामी एकदमै फिल्डमा निस्केको छौँ है हामी गर्दैछौँ अनि आउने दिनहरूमा पनि मेरो आशा ठुलो छ यो ठाउँमा यो कुराहरूलाई चाहिँ बचाइराख्ने बाँचिरहोस् कसैले यसरी बचाइराख्ने एउटा एउटा चासो है एउटा कोही व्यक्ति अगाडि आओस् यो इच्छा लिएर होइन विचार लिएर अगाडि आओस् म एकदमै यसमा आशा गरेको छु यहाँको मानिसहरूलाई यहाँको आफ्नो जातिहरूलाई विभिन्न जातिहरूलाई आफ्नो कल्चरलाई बचाइराख्ने अनि यसमा चाहिँ के मैले पाइरहेको छु भनेदेखि यो आफ्नो कल्चर अब यो सामग्रीहरू जुन सामानहरू अगाडि छ जस्तै यो समयमा यो पाथी भन्छ है त्यसमा एउटा विश्वासद्वारा नै गाउँ समाजमा आदान प्रदान गरिन्छ भनेदेखि एउटा समाजभित्र भनौँ गाउँठाउँमा एउटा विश्वास पनि विश्वास छ विश्वास अल्झेको छ होइन आउने त्यो समयहरूमा एउटा विश्वास पनि थियो एउटा सत्यता पनि थियो हजुर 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 यो पल्लामा होइन यो एउटा विश्वास ठुलो एउटा सत्यता यो कुराहरूमा अल्झेको थियो बाँचेको थियो बचाइराखेको थियो हजुर हजुर समाज छिमेकीमा हजुर हजुर आफ्नो पन नै झल्किन्थ्यो झल्किन्थ्यो हजुर हजुर ट्रस्ट गर्नु नै आफ्नो पन आफ्नो पन हजुर जोसुकैले ट्रस्ट गरिनु सक्दैन है यति दिँदैछ भने उसले खुसीले खुसीले एकदम हजुर द्याट मिन्स एउटा विश्वास हो विश्वासले यो तौलिन्छ अब यहाँनिर यति गर्दाखेरि यति हुँदैछ भनेर विश्वास थियो हजुर एकदम राम्रो त्यो प्रकारले हजुर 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 त्यो समयमा पुर्खाहरूले गर्दै आएको तर यो समयमा धेरै कुरा यो कुराहरू हराउँदै जाँदा म आफैलाई कोही समय दुखित पनि छु दुखित हुन्छु है अनि आउने दिनहरूमा सायद यो कुराहरूले चाहिँ अब धेरैजनाको विचारहरूलाई चाहिँ यो अगाडि राखिदिन्छ सोचिदिन्छ यो कुरालाई बचाइराख्छ भन्ने मेरो ठुलो आशा राखेको छु हामीले यो कुरा अब पुरानो भनेर है अब यो नकार्नु चाहिँ भएन हजुर सङ्घाल्नु चाहिँ सङ्घाल्नुपर्छ मोडर्न टेक्नोलोजी हामीले युज गर्न सक्छौँ तर यो पनि छ है हाम्रो हजुर हजुर हामीले यसलाई जोगाड गरेर चाहिँ जोगाड गर्नु हजुर एकदमै पर्छ एकदमै हजुर
हस्त दर्शकबिन्द तपाईले अहिले सम्म हेरिरहनु भएको थियो कार्यक्रम एउटा कल्चरल विषय लिएर जो यहाँ हामी समक्ष हुनुहुन्थ्यो एनछिरिङ लेप्चा ज्यू र छोरा यङ लेङचोङ लेप्चा र हामी अहिले आएको छौ लुङसेल दरिङ जुन गुरुबथान ब्लक अन्तर्गत है कालिम्पोङको एउटा डिस्ट्रिक्ट कालिम्पोङ अन्तर भित्रै पर्ने एउटा ब्लक छ र यहाँनिर हामीसँग उहाँले यति बहुमूल्य समय दिनुभयो त्यसको निम्ति हामी उहाँसँग एकदम कृतज्ञ छौँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँसँग हामी यति खुसी छौँ कि उहाँले एउटा संस्कृति संस्कार एउटा जुन जगेरा गरेर राख्नुभएको छ साथसाथै उहाँले भाषाहरू पनि उत्तिकै बोल्नु पनि हुन्छ र सिकाउनु पनि हुन्छ यहाँ एउटा म्युजिक टिचर कल्चरल टिचरै भनौँ यहाँ जुन लुङसेलको यहाँ एउटा स्कुल जो छ त्यहाँको उहाँ एउटा शिक्षकै हुनुहुँदो रहेछ र उहाँको छोरा पनि उत्तिकै निपुण गाउनुमा र आफ्नो कल्चरप्रति पनि उहाँको एउटा झुकाउ जुन लगाउ छ एकदम राम्रो र उहाँले फ्युचरमा पनि यसरी उन्नति गर्दै जाउन् भन्ने हामी शुभकामना पनि उहाँलाई दिन्छौँ र हामीसँग तपाईँहरू पनि यति समय दिएर बस्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ खाम्रिमो खाम्रिमो है हस् थ्याङ्क यू